जो मिनिस्ट्रीमा काम गर्छन् नि होइन, अफकोर्स आइ एम नट पोलिटिकली माइन्डेड, मेरो दिमागमा चाहिँ धेरै माथिको कुरा भयो होइन। काम गर्ने मान्छे त एउटै त हुन्छन् नि होइन, मन्त्री मात्र त चेन्ज हुने हो नि होइन। र हजुर हेल्थ मिनिस्टर हुनुभएको थियो होइन, पुगिसकेपछि चाहिँ अब त्यहाँ काम गर्नेहरूको नै थियो यो आर्टिकल होइन। हामी आफ्नो काम त हामी गर्दैछौँ होइन, हेल्थ मिनिस्ट्री होस् अथवा टुरिज्म होस् अथवा जुनसुकै मिनिस्ट्री होस् होइन, काम गर्ने त काम गर्नै पर्छ। माथि टप लेभलहरू चेन्ज हुन थालेपछि चाहिँ सिकाउनु पऱ्यो, बुझाउनु पऱ्यो होइन। अब हुन्छ नि सबैले त त्यही पढेर आएको त हुँदैनन् होइन, सबै त गर्दा टाइम लाग्छ। त्यो टाइम बितिसकेपछि फेरि अब अफकोर्स कागज पनि त साइन गर्नु पऱ्यो, धेरै त मिलाउनु नि त पर्छ होला नि त होइन। त्यो टाइम लाइन जस्तै वेन यु बिकेम हेल्थ मिनिस्टर, हाउ लङ डिड इट टेक यु के, कति समय लाग्छ सर? लाइक त्यो बुझ्नलाई के हुन्छ नि, यो सबै थोक बुझ्नलाई हुन्छ नि जुन मिनिस्ट्रीमा जाँदा पनि। म चाहिँ फर्स्ट टाइम संविधान सभामा काम गरेँ, अनि सेकेन्ड फेरि इलेक्टेड भएर गइसके पछाडि चाहिँ मिनिस्टर हुने कि भन्ने कुराहरू थियो। तर मैले के भन्यो भने हुन चाहेको भए हुन्थ्यो, हुँदैन थाहा छैन। तर मैले मेरो प्राइम मिनिस्टर सुशील कोइरालालाई त्यो बेलामा चाहिँ मलाई सिक्नु छ, मलाई पार्लियामेन्ट्री कमिटीमा काम गर्न दिनुहोस् भने। अनि उहाँले मलाई अब त्यो आई थिङ्क त्यो बेलामा पार्लियामेन्ट्री कमिटीमा काम दियो भन्ने कुरा नै उहाँको लागि एउटा यो केटाले केही गर्नु खोज्यो भन्ने पनि पऱ्यो होला होइन। अनि उहाँले मलाई पार्लियामेन्ट्री कमिटीको जिम्मा दिनुभयो। त्यो वाटर रिसोर्सेस एग्रिकल्चर हेर्ने कमिटी थियो, त्यो कमिटीमा बसेर मैले, किन मलाई सिक्नै थियो र मैले मजाले त्यो कमिटीमा बसेर काम गरिरहेको थिएँ मैले। अनि त्यसपछि गभर्मेन्ट चेन्ज भयो, अब मिनिस्ट्रीमा जाने अब एउटा चान्स पनि आयो मलाई पनि, अब गएर अब सक्छु भन्ने पनि भयो। त्यतिखेर कोलिसन गभर्मेन्ट थियो होइन, माओवादी सेन्टर प्रचण्ड प्रधानमन्त्री हुनुभयो। तर त्यो बेलामा मेरो चोइस चाहिँ म एनर्जी मिनिस्टर हुन चाहन्थेँ, किनकि एनर्जीमा मैले 2 वर्ष पार्लियामेन्ट्री कमिटीमा काम गरेर मलाई एउटा कुरा थाहा थियो। मेरो फर्स्ट चोइस त्यो थियो। मेरो सेकेन्ड चोइस छान्न पाइन्छ यस्तो पाइन्छ ओके, मतलब यस्तो भयो मेरो आफ्नो प्रेफरेन्स राख्न त पाइयो नि होइन। अनि मैले मेरो सेकेन्ड चोइस यदि त्यो होइन, मेरो अर्बन मिनिस्ट्री थियो, किनकि मेरो त्यो अर्बन इस्युजहरूमा मेरो इन्ट्रेस्ट पनि, मैले काम पनि गरिरहेको भएर मेरो त्यो थियो। हेल्थमा मैले कहिले त्यो पढेको जानेको मेरो उनै थिएन। हेल्थमा मेरो जम्मा एउटा सम्बन्ध भनेको चाहिँ मैले रमाइलो गरेर भन्थेँ, हुन नसकेको डक्टर होइन, अनि डक्टरको हस्बेन्ड। हेल्थसँग मेरो सिरियसली मेरो त्यतातिर मेरो बरु एजुकेसन मैले वर्षौँ काम गरेको एज अ स्टुडेन्ट एक्टिभिस्ट, अनि नट ओन्ली एक्टिभिस्ट, मेरो रुचि पनि एकदम भएकोले गर्दा मलाई थाहा थियो एजुकेसन पोलिसीमा लेख्ने पढ्ने गरेर भएर के पनि नभइकन जाने मेरो एउटा अनुभव थियो रह्यो। तर स्टार्ट गर्ने बेलामा मैले के कुरामा चाहिँ आफूलाई तयार गरेको थियो भने यो पोलिसीको कुराहरू हो, कुराहरू धेरै कुरा एउटै हुन्छ, फिक्स गर्ने हो हाम्रो काम एज अ मिनिस्टर, हामीले त्यसलाई लिड गर्ने हो, कोअर्डिनेट गर्ने हो होइन। तर यसको कन्टेन्ट जुन बेसिक्स हो, वाट इज दिस अल अबाउट, के हो यो खास, कहाँनिर के छ भन्ने कुराको लागि चाहिँ मैले टिम राम्रो छान्नुपर्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ म ओपन हुनुपर्छ, मलाई थाहा छैन भनेर स्टार्ट गर्नुपर्छ, मैले सबैको कुरा सुन्नुपर्छ, सिक्ने कोसिस गर्नुपर्छ भनेर मलाई लाग्यो। इट टुक अराउन्ड 30 days त्यसको त्यो मलाई कहाँ के भइरहेछ, कसरी हुन्छ, के हुन्छ यसको कुराहरू बुझ्नको लागि सुरु गर्नलाई चाहिँ है, मन्त्री बनिसकेपछि सुरु गर्नलाई कुर्सीमा गएर बसिसकेपछि यस 30 days लाग्यो। तर मलाई त्यस्तो 2टा कुरा मेरो लर्निङ भयो, म क्विकली सेयर गरिहाल्छु। वी हेभ अल द टाइम इन द वर्ल्ड। एउटा चाहिँ नेपालको पोलिटिकल पार्टिजहरू, फर द्याट म्याटर सबै पोलिटिकल पार्टिजलाई हामीहरू के हुन्छ भने हाम्रो होल पार्टी मसिनरी लाखौँ मेम्बर्स हुन्छ हाम्रो। जस्तो अहिले मङ्सिरमा इलेक्सन अनाउन्स भएको छ, हुँदैन नो इलेक्सन कहिले हुन्छ, तर मङ्सिरमा नभए वैशाखमा होला, हुन त भइहाल्छ 1-1.5 वर्षमा होइन। हाम्रो होल पार्टी मसिनरी यतिखेर म गफ गरिरहेको बेलामा मेरो तल वडाको एउटा कङ्ग्रेसको मेम्बर पनि अथवा अर्को पार्टीको एमालेको मेम्बर ऊ दिन रात मेहनत गरिरहेछ, काम गरिरहेछ, एकजना मान्छेलाई भयो भने पार्टीमा ल्याउने कोसिस गरिरहेछ। फर वाट? त्यस्तो गर्यो भने पार्टी बलियो हुन्छ। पार्टी बलियो भने के हुन्छ? इलेक्सन जित्छ। इलेक्सन भयो भने के हुन्छ? जित्यो भने के हुन्छ? गभर्मेन्ट बन्छ। त्यहाँसम्म वी अल नो द एन्सर। गभर्मेन्ट बनेपछि के हुन्छ? अब हामीले के भन्छ, गभर्मेन्ट बनेपछि के हुन्छ भने हाम्रो पार्टीको पोलिसिजहरूलाई हामी गभर्मेन्टमा गएर त्यसलाई हामी चाहिँ इम्प्लिमेन्ट गर्छौँ, एक्जिक्युट गर्छौँ, पर्स्यु गर्छौँ, फाइन। त्यो भने के हो? अब एकछिन यसो सोचौँ, त्यो भने के हो भनेपछि अब हामी रेटोरिक्सतिर जान्छौँ, जनतालाई राम्रो गर्छौँ होइन। जनतालाई राम्रो गर्ने भने के हो, कसरी गर्छौँ? अब यो क्वेसनको हामीले कहिले पनि एन्सर खोजे हुँदैनौँ, कहिले पनि हुँदैनौँ। किनभने बेस्ट केसमा एउटा पोलिटिकल पार्टीले इलेक्सन जितेर पायो, सबै कुरा मिल्यो भनेदेखि भने यसपालि देख्यो नि त हामीले के रहेछ भन्दा उसले पाउने भनेको 5 years म्याक्सिमम 5 years इन्टु 365 days है। र यु क्यान स्टार्ट फ्रम स्क्रच,
त्यो त कन्टिन्युटी त हो अगाडिको सरकारले जहाँ गरेर छोडेको छ त्यहीँबाट सुरु जस्तो अहिले हामीले गभर्मेन्ट बनायो भने त हामी त पेन्डेमिकको बिचमा गएर चलाउनु पऱ्यो नि होइन त्यहीँबाट स्टार्ट गर्नु पऱ्यो सो देयर इज अ गिभन कन्टेक्स्ट यु हेभ भेरी लिमिटेड रिसोर्सेस यु हेभ अनलिमिटेड एक्सपेक्टेसन्स यु आर वर्किङ इन अ डेमोक्रेसी वेयर यु हेभ टु मेक सेभरल कम्प्रोमाइजेस मेक एभ्रिबडी ह्याप्पी अनि त्यसपछि टाइम पनि 5 years मात्र हो अनि पर्ट्स पनि सानो छ भनेको त्यो त संसारको सबभन्दा बेस्ट स्किल चाहियो नि त द पोइन्ट आइएम ट्राइङ टु मेक इज यु हेभ टु बी अल प्रिपेयर्ड डे 1बाट म गएपछि म एजुकेसनमा यो गर्छु हेल्थमा यो गर्छु इन्फ्रास्ट्रक्चरमा यो गर्छु ठुल्ठुलो कुरा होइन किनभने ठुल्ठुलो कुरा किन होइन भनेदेखि भने अनलिमिटेड टाइम पनि छैन पैसा पनि छैन पैसा त त्यति नै हो हाम्रो टोटल रेभिन्यू जति उठ्छ त्यो रेभिन्यूले हामीलाई तलब खुवाउन मात्रै पुग्छ हाम्रो डेभलपमेन्ट गर्ने पैसाको लागि हामीले बाहिरबाट लोन खोज्नुपर्छ जहिले पनि होइन हामी आजको हाम्रो अवस्था यो हो होइन हाम्रो केटाकेटीहरू कतार इजरायलमा गएर काम गरेन भने हामीसँग फरेन करेन्सी हामीले अर्न गर्ने हामीसँग ठाउँ छैन अहिले यतिखेर मलाई नै प्रधानमन्त्री बनाएर कुर्सीमा गएर बस्यो भने दिस इज द रियालिटी यो रियालिटीमा मैले चाहिँ 50 वर्षको गफ दिएर भएन नेक्स्ट 5 years मा मैले नेपालको एजुकेसनलाई कहाँ पुऱ्याउने नेपालको हेल्थलाई कहाँ पुऱ्याउने कतिवटा इम्प्लोइमेन्ट क्रिएट गर्ने त्यो इम्प्लोइमेन्ट कहाँ क्रिएट गर्ने कुन पोलिसी बनायो भने त्यो इम्प्लोइमेन्ट क्रिएट हुन्छ त्यो त एकदम डुएबल कुराहरू हो नि त यो चाहिँ पार्टीभित्रको एउटा त्यो पार्टी मसिनरीमा त्यो लगातार काम भइराख्नुपर्ने रहेछ क्या यो अहिले यतिखेर हामी अहिले सानो कोसिस गरिरहेको छौँ होइन लगातार काम भयो अब ठ्याक्कसँग पार्टीको मसिनरीले काम गर्यो इलेक्सन क्याम्पेन राम्रो भयो जित्यो पिपलले ट्रस्ट गर्यो अब पार्टी चलाउन पायो अब त्यो बेलामा अघिको क्वेसनमा फर्क्यौँ अब जोसुकै मन्त्री भएर स्वास्थ्य मन्त्री भएर आयो भने पनि कसले लिड गर्छ भन्ने कुराले इट विल डेफिनेटली मेक सम डिफरेन्स होइन हुन्छ तर त्यो प्राइम मिनिस्टर जो हो हु इज लिडिङ द्याट क्याबिनेट उसँग त एकदम क्ल्यारिटी हुन्छ नि त मेरो माइलस्टोन्सहरू यो हो मैले गर्न खोजेको कुरा के हो मेरो डेस्टिनेसन यो हो फर्स्ट इयरमा यहाँ पुग्छु सेकेन्ड इयरमा यहाँ पुग्छु भनेर उसको एउटा क्ल्यारिटी हुन्छ नि सबै कुरा थाहा हुन्छ उसलाई अनि उसको त्यो मिनिस्टरले के गर्ने भने उसको मिनिस्टर त डिपार्टमेन्टको हेड जस्तो त हो जस्तो एकछिनलाई मानौँ सिइओ भनौँ न होइन सिइओ भनौँ एकछिनलाई त्यसरी हुने हो हामीहरूकोमा चाहिँ म चाहिँ त्यसैले हामीले के गरेछौँ भने हामीले चाहिँ त्यो प्राइम मिनिस्टर हुने मान्छे मेरो विचारमा त्यो डेमोक्रेसीमा इलेक्टेड भएर गएको मान्छे त्यो खास राम्रै गर्न चाहन्छ जो गए पनि जुन पार्टी गए पनि किन राम्रै गर्न चाहन्छ भने उसलाई उसको एउटै मात्र मोटिभेसन हुन्छ टु गेट रिइलेक्टेड द्याट्स इट होइन होइन म राम्रै भन्छु फेरि होइन रिइलेक्टेड कतिखेर हुन्छ पिपलले भोट हाल्यो भने हुन्छ पिपलले भोट किन हाल्छ खुसी भयो भने हाल्छ ओके होइन त खुसी भयो भने हाल्छ सो 5 years मैले यो काम गरेर यो रिजल्ट दियो भने पिपल खुसी हुन्छ पिपल खुसी भयो भने मलाई रिइलेक्ट गर्छ रिइलेक्ट गऱ्यो भने म फेरि पावरमा हुन्छु भन्ने उसलाई भयो भने इफ यु टेक अ पोलिटिसियन एज समवन हु क्रेभ्स फर पावर हाउ डज द्याट पावर कम्स इन डेमोक्रेसी इफ यु गेट रिइलेक्टेड हाउ विल यु गेट इलेक्टेड इफ पिपल भोट्स यु वाइ विल पिपल भोट यु इफ यु मेक हिम ह्याप्पी भने हाउ टु मेक हिम ह्याप्पी भन्दा ह्याप्पी चाहिँ यसरी हुन्छ भन्ने कुरा भयो भने त पोलिटिसियनलाई एकदम त्यस्तै माने भने पनि त्यो एउटा मात्र मोटिभेसन छ भने पनि उसले त गर्छ नि त त्यो यो चाहिँ मैले यत्रो वर्ष पार्टीहरूमा काम गर्दाखेरि मेरो पार्टीमा काम गर्दाखेरिको मेरो अनुभव चाहिँ हामीहरूको त्यही मान्छे पोलिटिकल मुभमेन्ट गर्ने बेलाको खतरा गरे हुन्छ होइन इफ यु आर इन अपोजिसन ओके जस्तो राजाले टेक ओभर किङ ज्ञानेन्द्र त्यो बेलामा राजाले टेक ओभर गरिसके पछाडि पोलिटिकल मोबिलाइजेसन भयो हजारौँ लाखौँ मान्छे मोबिलाइजेसन गरे हुन्छ त्यो फ्रन्टमा खतरा काम गरेको नेता जब यो गभर्मेन्ट चलाउने फ्रन्टमा जान्छ त्यो फेल हुन्छ किन त्यहाँ चाहिँ उसलाई त्यो मान्छे मोबिलाइज गर्ने पनि स्किल हो नि त कम्युनिकेट गर्ने पनि स्किल हो नि त अफकोर्स है त्यो स्किल चाहिँ उसँग छ त्यो अनुभव छ होइन हि अर सी इज गुड एट इट दामी गर्छ त्यहाँ तर यो पनि स्किल हो नि त छुट्टै यो स्किल्स चाहिँ हामीहरूले चाहिँ यो स्किल कसरी राख्ने यो हाम्रो यो भनेको चाहिँ यो खास त गभर्मेन्टमा गएर गर्ने भनेको त पोलिसी बनाउने यु मेक पोलिसी चोइसेस नि कस्तो पोलिसी बनायो भने त्यो पोलिसीले चाहिँ कस्तो रिजल्ट दिन्छ त्यो कसरी ल्याउने के गर्ने भन्ने कुराको बारेमा छलफल गर्ने त्यसको बारेमा चाहिँ डिफ्रेन्ट आइडियाजहरूमा गर्ने रिसोर्सेस कसरी ल्याउने भनेर गर्ने भने चाहिँ हाम्रो पोलिटिकल पार्टिजहरूभित्र छैन के जसले गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भने ठ्याक्क गभर्मेन्टमा पुग्छ मान्छे जस्तो कोही मान्छे मेयर हुन्छ त्यसो के गर्ने हुन्छ थाहा नै हुँदैन हाम्रो काठमाडौँमै हेर्नु कहाँबाट सुरु गऱ्यौँ भन्ने चाहिँ थाहा हुँदैन कहाँबाट सुरु गर्ने नै थाहा हुँदैन होला किनभने यस्तो हुन्छ यत्रो वर्ष काम गरिराख्दाखेरि
कहिले पनि त्यो आफूले जुन सेटअपमा काम गरेको हो नि त्यो सेटअपमा त्यसको बारेमा हामीले छलफलै गरे हुँदैनौँ कि है। जस्तो म जहाँ काम गर्छु मेरो साथीभाइ हुन्छ, सङ्गत हुन्छ, मेरो दिन त्यहीँ बित्छ बिहान बेलुका होइन। मलाई घरको मान्छेले हेऱ्यो भने त हामी जस्तो व्यस्त मान्छे कोही हुँदैनौँ नि। हामी त बिहान 6 बजी उठ्यो भने फोनमा हुन्छ, वा चाहिँ मान्छे भेटेर आउँछ, दौडेर आउँछ, यहाँ त्यहाँ भने हुन्छ हाम्रो। अब वान फाइन मर्निङ यु बिकम मिनिस्टर। मलाई के थाहा छ, मलाई मान्छे कसरी भेट्ने थाहा छ, मान्छेसँग कुरा कसरी गर्ने थाहा छ, उनीहरूको लागि राम्रो पनि गर्न चाहन्छु म। तर त्यो राम्रो गर्ने भनेको के हो भनेर त मिनिस्टर भएपछि यु हेभ टु मेक डिसिजन्स, यु हेभ टु गिभ रिजल्ट। अनि त्यसपछि के रियलाइज हुन्छ, यस्तो विषयमा त मैले अहिलेसम्म गफै गरेको छैन। अनि मैले के गर्न थाल्छु, अब मैले 2-3 मैले कि हावादारी गफ गर्न थाल्छु म। अनि त्यसपछि मैले चाहिँ मेरो दिमागमा के आउन थाल्छ भने मैले के गरेँ भने चाहिँ रियल काम गर्ने भन्दा पनि त्यो पिपललाई अलिअलि यसो मैले सर्टेन कुराहरू देखाएर मान्छेलाई भुलाउन पाएँ भने, किनकि के गर्ने भनेको थाहा नभएपछि अनि त्यतातिर अल्मलिन थाल्छ। यो चाहिँ कहाँ रहेछ हामीहरूकोमा मैले देखेको, हामीहरूको जुन यत्रो वर्षको ओपननेसमा भनेको हाम्रो डिबेटहरूमा हामीले इन्स्टिट्युसन्स बनाउने कुराहरू एकदम कम गर्दो रहेछ कि। इन्स्टिट्युसन्स लिटरली बनाउने नै always we jump into intent of people के। यो खराब हो अनि हामी त्यो खराब आएपछि म एक दिन आउँछु म असल हो भन्ने आयो होइन। अब यही कन्भर्सेसनले यसरी पनि हेर्छु। जस्तो मैले कसरी हेर्छु भने मैले पार्लियामेन्टमा हेऱ्यो, मसँग चाहिँ मेरो एउटा पार्लियामेन्ट अफिस छ, मैले इन्टर्न्सहरू लिन्छु होइन। केही इन्टर्न्सहरू मसँग काम गर्छन्, नेपालमा पढिरहेको बाहिर युनिभर्सिटीमा पढिरहेको मान्छेहरू आउँछ। मैले 15-20 जनाको नेटवर्क बनाएको छु। कोही मान्छेले मलाई इन्भाइरोमेन्टमा मद्दत गर्छ, कोही मान्छेले एग्रिकल्चरमा मद्दत गर्छ, मेरो वाटर रिसोर्सेसको एक्सपर्ट छ, मैले उनीहरूसँग मद्दत लिन्छु। आई हेभ अ टिम। अनि मैले पार्लियामेन्टमा बोल्न जाँदै गर्दाखेरि मेरो सोच्ने मैले हो, बोल्ने मैले हो, भन्ने मैले हो, तर मलाई डेटा चाहियो, मलाई कतिपय कुराहरू मलाई रिसर्च गरिदिने मान्छेहरू चाहियो। त्यो टिम उनीहरूले मलाई मद्दत गर्छ। अनि म पार्लियामेन्टमा गएर मैले 1 मिनट बोल्न पाएँ भने 2 मिनट बोल्न पाएँ भने मलाई लागेको कुराहरू राख्छु, किनकि मेरो ड्युटी हो नि त त्यो पार्लियामेन्टमा गएर मेरो पिपललाई रिप्रेजेन्ट गर्ने। त्यो अनुभवबाट मैले गएर मेरो पार्लियामेन्ट्री सेक्रेटेरिएटमा गएर के भने हामीहरूको यो पार्लियामेन्टलाई एमपीलाई सबै कुरा चाहिन्छ। मैले 2005 मा युएसमा जाँदाखेरि देखेको यो होइन, त्यहाँको सेनेटरको देखेँ यस्तो चाहिन्छ। कहाँ हामी त गर्नै सक्दैनौँ, पहिला सुरु म्यान पावर र पैसै हुँदैन होइन। अनि मैले भने ठिक छ, यत्रो धेरै मान्छे एउटा एमपीलाई दिएर हामी सक्दैनौँ, तर हाम्रो पार्लियामेन्टभित्र हाम्रो पार्लियामेन्ट्री लाइब्रेरी जुन छ यसलाई हामी बलियो बनाऊँ। यो धेरै ठुलो पैसा होइन। सबैजनालाई भन्नु न लाइब्रेरी कस्तो छ होइन। हामीहरूकोमा लाइब्रेरी सानो लाइब्रेरी छ, त्यहाँ सर्टेन उहरू छ, खास हामी कोही पनि त्यो युज गर्दैनौँ होइन, खासै जाँदैनौँ त्यो। तर त्यो लाइब्रेरीलाई चाहिँ त्यो लाइब्रेरी कम मोर एज अ रिसर्च एउटा सेन्टर जस्तो यस्तो बनाइकन सर्टेन मान्छे राखेर अघि जुन जस्तो मसँग त एउटा एमपीसँग इन्टर्न्सहरू काम गर्न आउँछ, एक्सपर्ट काम गर्न आउँछ, नेपालको पार्लियामेन्टसँग काम गर भनेर भन्यो भने त कति मान्छे होला त्यहाँ होइन। हामीले खास धेरै पैसा पनि लाग्दैन, इट्स अल अबाउट योर विल। अनि त्यहाँ हामीले काम गर्न लगाए। अब कोही पनि एमपी पार्लियामेन्टमा बोल्न जानुभन्दा पहिला मैले यो विषयमा बोल्न लागेको, मैले युज गरेको डेटाहरू मिल्छ कि मिल्दैन एकचोटि मलाई हेरिदियो। वा हामी जस्तो पार्लियामेन्टमा बोल्दै गर्दा संसारमा नभएको भन्छौँ नि, संसारमा छ कि छैन, हावा गरेर दिएर भएन नि त पार्लियामेन्टमा। त फ्याक्ट त चाहियो, ल चेक गरिदियो नि त मलाई, अथवा मलाई यसमा प्रिपेरेसन गरेर दियो नि त, मलाई यो नोट चाहियो। मैले हो, के बोल्ने भनेको त आफ्नो आइडियाज बोल्ने त हो, मेरो कुरा हो भनेर एउटा सानो लाइब्रेरीलाई स्ट्रेन्थन गऱ्यौँ भने, एउटा सानो रिसर्च टिमै बनाएर राख्थ्यौँ भने होइन, गऱ्यो भने त के हुन्छ त्यसले। अब बिस्तारै हाम्रो त्यो पार्लियामेन्टमा हाम्रो एमपिजहरूले गर्ने डिबेटको क्वालिटी नेक्स्ट लेभलमा पुग्छ। त्यो भएको बिस्तारै त्यो पार्लियामेन्टप्रति पिपलको भरोसा बढ्दै जान्छ। सो दिस इज अ लङ टर्म इन्भेस्टमेन्ट नि त होइन, रियल इन्भेस्टमेन्ट हो। अब त्यो पार्लियामेन्टमा अब बाहिर गफ हामीले बाहिर पत्रपत्रिकामा हेऱ्यो भनेदेखि भने हाम्रो गफको जहिले पनि के भइरहेको हुन्छ भने के अरे त्यो एमपीले कति तलब खायो, एमपीको कर्मचारी भन्ने, हामी यस्तो त्यो गफ गर्नु हुँदैन भने होइन मैले। तर त्यो पार्लियामेन्ट भन्ने इन्स्टिट्युसन चाहिँ बाहिरको कसरी बनाएर छ, त्यही बाहिर देशको किन खतरा, हाम्रो किन झुर, हामी मान्छे झुर भन्ने हामी दिमाग हामीले के लाग्छ भने हामीले पठाएको सांसदहरू सब फटाहरू हो, सब झुरहरू हो, त्यही भएर झुर भएको भन्ने लाग्छ हामीलाई। हामीले सबैलाई सबै झुर लाग्छ हामी कहाँ होइन। तर त्यो अरू देशको पार्लियामेन्टमा यति राम्रोसँग डिबेट हुने कुरा हामी कहाँ किन हुँदैन भनेपछि त्यहाँ के भएको रहेछ हामीले एकछिनलाई हेऱ्यौँ। सेम इज विथ पोलिटिकल पार्टी। हामी कहाँ सबै बुढा नेताहरू छ, हामीले कुरा गर्यौँ 70 को बुढा नेताहरू छ है,
तर हामीले युएसको प्रेसिडेन्ट जो बाइडेन हामीले बुढा हेऱ्यौँ, अघि नै त्यही कुरा गर्दै थियौँ। तर यो सबैको यसरी हेऱ्यो भने सबैतिरको पोलिटिकल पार्टीमा के हुन्छ भने अकाउन्टेबिलिटी भन्ने कुरा हुन्छ। जस्तो हुनै पर्यो नि, होइन? हामीहरूकोमा हुँदैन। कसरी म भन्छु, किन हामीले कहिले पनि पार्टीमा पनि त्यसरी गफ गरेको छैन। पार्टीमा पनि के गफ गरेको हुन्छ हामीले भने मान्छेको बारेमा गफ गरेको हुन्छौँ। जस्तो पोलिटिकल पार्टीमा कोही मान्छे प्रेसिडेन्ट लड्यो, 2 जना मान्छे, एउटा जित्छ एउटा हार्छ। हारेको मान्छेले हारेको दिन छोड्नु पऱ्यो, किनभने उसलाई उसको पार्टी मेम्बर्सले के भनिदियो भने होइन, यु आर नट चुजन एज प्रेसिडेन्ट, स्टेप डाउन गर्छ, उसले छोडेर जान्छ। ओके, जस्तो क्लिन्टनले अघिल्लो पटक प्राइमेरी लड्यो, सकेन, छोडेर गयो, होइन है, छोडेर जाऊ, सक्यो, फिनिस्ड। के गर्छ कि चाहिँ कुनै एउटा नेताको लिडरसिपमा पार्टी इलेक्सनमा गयो, जेनरल इलेक्सनमा गयो, पार्टी हार्यो, उसले छोड्छ। किन मेरो लिडरसिपमा गएको हार्यो भनेर छोड्छ। त्यसरी छोडेको भए के हुन्थ्यो नेपालमा हेरौँ त, केपी ओली, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, जति नेताहरू भन्छु नि हामी 70+ क्लब बुढाहरूको, यो एकजना नेता पनि नेपालमा बाँकी रहँदैन थियो। उहाँहरूले धेरै पहिला, होइन किन गएको, म अघि कुरा गर्दाखेरि त्यो रोयल मासेकरको कुरा गर्दाखेरि 87मा जन्मेको, होइन, म 76मा जन्मेको है। 2046को आन्दोलन हुँदाखेरि म क्लास 9मा थिएँ, 1990 को। अनि त्यस पछाडि 48को इलेक्सन देखेको। त्यो इलेक्सनको बेलामा जसलाई मैले नेता भनेर त्यतिखेरको पत्रिकामा पढेर सुनेको हो, अहिले म आफै यो पुग्दै गर्दाखेरि पनि मोरलेस त्यही मान्छेहरू नेता हुनुहुन्छ सबै पार्टीमा। एकछिनलाई व्यक्तिको कुरा छोडौँ, यस्तो 20, 25, 30 वर्ष डोमिनेन्ट भएर पावर स्ट्रक्चरमा रहने भनेको चाहिँ कस्तो मात्र रहन्छ भने कि चाहिँ त्यो खतरा, त्यो तानासा भएको देश हुनुपर्छ। तानासा भएपछि एक्जाम्पल होइन, फर इक्जाम्पल हामी किम जोङ उन, नर्थ कोरिया, होइन, त्यस्तो खालको ठाउँ हुनु पऱ्यो कि डेमोक्रेसीमा 25-30 वर्ष एउटै मान्छे रहिराख्ने भने त्यो खतरा हुनुपर्छ कि यस्तो हुनुपर्छ कि उसलाई चाहिँ त्यो चाहिँ कसैले बिटै गर्न नसक्ने, यति राम्रो गरेर आएको कि उसले लगातार बसिरहेको हुनु पऱ्यो, होइन? हामी कहाँ त दुइटै होइन। इट्स डेमोक्रेसी जहाँको पार्टीमा पनि इलेक्सन हुन्छ। इट्स भेरी इन्ट्रेस्टिङ नि। नेपालको पोलिटिकल पार्टिज इन्डियाको पोलिटिकल पार्टीभन्दा डिफ्रेन्ट, जहाँ चुनाव हुन्छ। माधव नेपाल र केपी ओलीले चुनाव लड्नु भएको हो, शेरबहादुर र रामचन्द्र चुनाव लड्नु, पार्टीमा पनि चुनाव हुन्छ, देशमा पनि चुनाव हुन्छ। तर पनि जहाँ पनि इलेक्सन हुने ठाउँमा चाहिँ किन यस्तो हुन्छ भने इलेक्सनले डिसाइड गरेको हारेको मान्छे पनि वा जितेको मान्छे पनि दुइटा सँगै बस्छ पावर सेयर गरेर। यस्तो कहीँ पनि हुँदैन, हाम्रोमै हुन्छ। हो, किन हुन्छ भने हामीहरूले पोलिटिकल पार्टीहरूको बारेमा गफ गर्दाखेरि जहिले मान्छेको बारेमा गफ गरेँ। अहिले मैले पार्लियामेन्ट एउटा इन्स्टिट्युसन भनेँ, अब मैले पार्टी भयो, अब एकछिन पार्टी बिल्डिङको हिसाबले हेरौँ। नेपालको त पार्टीमा यस्तो प्रब्लम रहेछ, यो प्रब्लम हटाउँ भनेर भने आधा प्रब्लम हट्छ। सेम विथ ब्युरोक्रेसी। हामी ब्युरोक्रेसीमा हाम्रो मान्छेहरूले काम गरेन भन्छौँ एकछिनलाई, होइन? अब एकछिनलाई ब्युरोक्रेसीको यसरी हेरौँ, ब्युरोक्रेसीको हाम्रो इन्टेक कस्तो छ, व्हाट काइन्ड अफ पिपल आर वी हायरिङ, होइन? हामीले कस्तो मान्छेलाई हायर गरिरहेछौँ, हाम्रो इन्टेक कस्तो छ, हामीले मान्छे त्यो हामीले लिएको जो मान्छे छ, मैले काम गरेर हेरेँ नि त मिनिस्ट्रीमा, खतरा मान्छेहरू पनि छ त्यहाँ, होइन? त्यो यही यसबाटै आएको मान्छेहरू। हामीले त्यो यस्तो धेरै राम्रो मान्छेहरूलाई किन रिटेन गर्न सक्दैनौँ, होइन? किन ब्युरोक्रेसीभित्र चाहिँ काम गरेर रिजल्ट दियो भने त्यो पर्फर्मेन्ससँग चाहिँ म कति ग्रो गर्ने भन्ने कुरा चाहिँ इट इज टाइड विथ माई पर्फर्मेन्स भन्ने कुरा किन हामीले त्यो बनाउन सकेका छैनौँ? हामी त्यस्तो एकछिनलाई राखेर हेरौँ। अप्रेजल चाहिँ हुँदैन त भित्र? अप्रेजल हुन्छ तर एकदमै फर्मालिटी मात्रै हुन्छ, त्यसको कुनै अर्थ छैन। त्यसैले यदि मैले हेरेँ नि त, म मन्त्रालयमा गएर काम गर्न जाँदै गर्दा यस्तो यङ उपसचिवहरू छ, यस्तो तगडा छ, उनीहरूसँग मैले मद्दत लिएँ। तर मलाई यसो त्यो सिस्टमभित्र अहिले मैले पार्टी भने जस्तै उनीहरू सचिव बन्ने बेलासम्ममा उनीहरूसँग भएको एनर्जी जस्तो म अबको 5-7-10 वर्षपछि पार्टीको पोजिसनमा पुग्ने बेलासम्म मसँग भएको जोस जाँगर सबै चुसेर केही बाँकी नभएर खोक्रो भए जस्तै उनीहरू पनि जसरी पोलिटिकल पार्टीको मान्छेको सबभन्दा पर्फर्म गर्ने ठाउँ भनेको प्रधानमन्त्री मन्त्री भएर भए जस्तै ब्युरोक्रेसीको मान्छेको पनि त माथि सचिव भएर उसले पर्फर्म गर्ने हो। सचिव बन्ने बेलासम्म त्यो मान्छेको के पनि बाँकी नराखेर हामीले एनर्जी पनि बाँकी नराखेर र पोस्ट सचिव रिटायर भइसके पछाडिको उसको सचिव हुँदै गर्दा उसले गर्ने पर्फर्मेन्स इज नट टाइड विथ के उसले दिने रिजल्ट चाहिँ उसको उसले कस्तो पर्फर्म गर्छ भन्ने कुरासँग मतलबै हुँदैन। अब एकछिनमा हामी ट्विक गरौँ ल, हामीले हाम्रो कानुनमा हाम्रो सिस्टममा हामीले अलिकति चेन्ज गरेर त्यो हामीले कोसिस पनि गऱ्यौँ यसलाई बहस गर्ने छलफल गऱ्यौँ तर सकेनौँ। थोरै गऱ्यो भने हाम्रो ब्युरोक्रेसी राम्रो हुने रहेछ। सो द पोइन्ट आइ एम ट्राइङ टु मेक इज हाम्रो मैले गएको 10-12-15 वर्षको पब्लिक डिस्कोर्समा चाहिँ हामीहरूले इन्स्टिट्युसन बनाउने बारेमा चाहिँ एकदमै कम सोच्यौँ। चाहे त्यो पार्टी होस्, चाहे त्यो पार्लियामेन्ट होस्, चाहे त्यो ब्युरोक्रेसी होस्, चाहे त्यो अदालत होस्, चाहे युनिभर्सिटी होस्, ठ्याक्कै हाम्रो मिडियामा पनि सबभन्दा बढी
मान्छेको बारेमा गफ हुने भयो होइन मान्छे भनेपछि अनि मान्छेको उसको क्यारेक्टर उसको इन्टेन्ट होइन त्यसको अर्थ हुन्छ तर त्यो मात्र सबै कुरा होइन इन्स्टिट्युसनको इट म्याटर्स त्यसमा कुरा भएन भन्ने कुरा मेरो छ If you love what we are doing, make sure that you subscribe and turn on notifications.